गुल्मी जिल्लाको गौरव बढाउने ऐतिहासिक धार्मिक पहिचान बोकेको प्राकृतिक सम्पदा र सौन्दर्यले भरपूर पर्यटकीय विकासको प्रचुर सम्भावना रहेको रिसुङ्गा तपोभूमिसम्म पुग्ने सडक कालोपत्रे भएको छ। धार्मिक तथा पर्यटकीय रिसुङ्गा क्षेत्रसम्म पुग्ने सडक कालोपत्रे भएपछि घन्टौँ यात्रा गरेर रिसुङ्गा पुग्ने श्रद्धालु तथा पर्यटकलाई यात्रामा सहज भएको छ। सडक कालोपत्रे भए पश्चात रिसुङ्गा गौशाला परालमी राटमाटा बलिथुम्का जुबुङका बासिन्दा लाभान्वित भएका छन्। अहिले यो बर्खायाममा हामी बाइक यहाँ छोडेर तम्गास गइयो। अहिले यो पिच भएदेखि अहिलेसम्म हामी बाइक छोडेर जान परे छैन र एकदम राम्रो छ। पर्यटकीय तथा धार्मिक हिसाबले नेपालमै रिसुङ्गा क्षेत्र प्रसिद्ध मानिन्छ। उक्त क्षेत्रको प्रचार प्रसार गर्न रिसुङ्गा नगरपालिकाले जाउँ हिँड रिसुङ्गा अभियानको सुरु गरेको छ। नगरपालिकाले सञ्चालन गरेको उक्त अभियानले समेत पर्यटन प्रवर्धनमा थप टेवा पुगेको छ। पहिलो वर्षमा भन्दा अहिलेकोमा बाटो पिच गरिसकेपछि यात्रु लगायत हामी गाडी चालकहरूलाई गाडीको लागि धेरै सजिलो भएको छ। यसले गर्दा माथि तम्गास आएर बस्ने पर्यटकहरूलाई रिसुङ्गा सहज रूपमा जान वातावरण बनेको छ। बिहान रिसुङ्गा दर्शन र घुमघाम गरेर श्रद्धालु भक्तजनलाई बजार फर्कन आवत जावतमा सहज भएको सहरी चालक बताउँछन्। तम्गास रिसुङ्गा सडक खण्ड 2074 साल असार 30 गते 17,18,49,390 रुपियाँ लागतमा सम्झौता भई कालोपत्रे गर्ने जिम्मा रामेछाप कन्स्ट्रक्सन प्रणालीले पाएको थियो। तर सडक विस्तार भएको डेढ दशकपछि मात्रै सडक कालोपत्रे भएको हो। यसले गर्दा रिसुङ्गा तपोभूमि पुग्न सहज हुँदा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि आएको र आफ्नो व्यवसाय पनि फस्टाउँदै गएको होटल व्यवसायी बताउँछन्। यो बाटोको पहिला अलिकति खराबी थियो, अहिले चाहिँ बाटो सहज भएपछि पाहुनाहरू चाहिँ अलिकति राम्रै तरिकाले आउने गर्नु भएको छ। प्लस पोइन्ट चाहिँ हामीलाई के छ भने बाटोले धेरै पहिलाभन्दा धेरै चाहिँ पाहुनाहरू आएको प्लस पोइन्ट चाहिँ छ। तम्गास बजारदेखि रिसुङ्गा क्षेत्रसम्म पुग्ने दूरी 6 किलोमिटर रहेको छ, जसमध्ये हाल 90% सडक कालोपत्रे भएको हो। सडक कालोपत्रे भएपछि तम्गास बजारबाट 20 मिनट सवारी यात्राबाट रिसुङ्गा पुग्न सकिन्छ। कालोपत्र गर्न बाँकी रहेका सडक दशैँसम्म सक्ने तयारी भएको सडक पूर्वाधार कार्यालयले जनाएको छ। यसको फर्स्ट एमाउन्ट चाहिँ 15,20,00,000 त्यही यो अहिलेसम्मका यसको भौतिक प्रगति भनेको 89% भइसकेको छ, प्लस थप केही काम भएको छ। यो फर्स्ट भ्यू भएर आएको छ, यो अहिलेको भ्यू चाहिँ 18 करोडमा आएछ। फर्स्ट भ्यू काम भएर आउँदा पनि हामीले अहिलेसम्म चाहिँ ढलानको काम सकिसकेका छौँ, जसमा चाहिँ पिचको काम गर्न बाँकी भनेको 1-2 सेन्टिमिटर मात्र बाँकी छ। सडक कालोपत्रे र जाउँ हिँड रिसुङ्गा अभियानले आन्तरिक तथा बाह्य पर्यटक बढ्ने अपेक्षा लिएको छ। रिसुङ्गा क्षेत्रसँगै अन्य जिल्लाका धार्मिक तथा पर्यटक क्षेत्रको थप प्रचार प्रसार गर्न सकेका समग्र गुल्मीकै पर्यटन क्षेत्रमा टेवा पुग्ने देखिन्छ। बागमती एचडीका लागि गुल्मीबाट दिपेन्द्र खत्रीको रिपोर्ट।